बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा 23 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीलाई भेट्न आज पहिलो पटक पुग्यो सरकारी टोली। उनीहरूलाई डाक्टर केसीले के भने? स्पष्ट रूपमा वार्ता टोली गठन गरेर स्पष्ट म्यान्डेट लिएर आउनुहोस्, कुरा गरेर अरू कुरा अगाडि बढ्छौँ, होइन भने मेरो अनसन चाहिँ जारी छ भन्नुभयो। कोरोना भाइरस संक्रमितको कुल संख्यामा चीनलाई नेपालले उछिन्यो अनि प्रदेश नम्बर 5 को नाम अब लुम्बिनी, राजधानीको पनि लाग्यो टुङ्गो। राप्ती उपत्यका देउखरीलाई तोकियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ। र ट्रम्पद्वारा आफू कोभिड-19 को उपचारमा रहेकै बेला उक्त रोगको गम्भीरतालाई पुनः कम आँक्ने टिप्पणी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। किर्गिस्तानका राष्ट्रपति सुरनबाई जिन्बेकोभले गए राति भएका हिंसात्मक प्रदर्शनका बेला प्रदर्शनकारीहरू संसदमा पनि प्रवेश गरेपछि आफू सत्ता छाड्न तयार भएको सङ्केत गरेका छन्। अज्ञात स्थलबाट बीबीसीसँग फोन मार्फत बोल्दै उनले बलिया नेतालाई जिम्मेवारी सुम्पन र सहयोग गर्न तयार रहेको बताए। संवाददाताहरू भन्छन् निर्वाचन आयोगले आइतबारको संसदीय चुनावमा उनको दलले जितेको परिणाम रद्द गरिदिएपछि उनको सबै प्रभाव सकिएको देखिएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयले प्रदर्शनका बेला झण्डै 700 जना घाइते भएको र एकजना 19 वर्षीय युवक मारिएको जनाएको छ। यसअघि राष्ट्रपति जिन्बेकोभले विरोधीहरूले सत्ता हडप्न चाहेको आरोप लगाएका थिए। उनले भनेका थिए, प्रिय जनता, गए राति केही राजनीतिक तत्त्वले सरकारलाई अवैध ढङ्गले सत्ताच्युत गर्ने प्रयास गरे। चुनावलाई बहाना बनाएर तिनले शासन व्यवस्थाको गम्भीर उल्लङ्घन गरे। किर्गिस्तानका राष्ट्रपति जिन्बेकोभको भनाइ। अमेरिकामा राष्ट्रपति ट्रम्पले कोभिड-19 को गम्भीरतालाई फेरि कम आँकेर टिप्पणी गरेका छन्। उनले गलत बोल्दै धेरै स्थानमा कोभिड सामान्य फ्लूभन्दा कम घातक हुने गरेको भने। मानिसहरूले कोरोना भाइरससँगै जिउन सिक्नुपर्ने पनि उनले बताए। आगामी महिना हुने राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पका प्रतिद्वन्दी जो बाइडेनले कोभिड-19 का निम्ति उपचाररत रहेका बेला अस्पताल छाडेर ट्रम्पले गलत सन्देश दिएको आरोप लगाएका छन्। मास्क तथा भौतिक दूरीको महत्त्व छैन भन्नेहरूलाई कोरोना भाइरस सङ्क्रमण भए उनीहरू नै जिम्मेवार हुने बाइडेनले बताए। ट्रम्पले एक भिडियो सन्देश जारी गर्दै मानिसहरूलाई कोभिडबाट नतर्सन भनेका थिए। अस्पतालबाट फर्किएर व्हाइट हाउसको बारदलीमा उक्नदा श्वासमा गरेका ट्रम्पले त्यसपछि मास्क फुकालेका थिए। हाम्रा संवाददाता पिटर बोज भन्छन्, उनको सो कदमले दिने सन्देशका कारण कैयन अमेरिकी रिसाएका छन्, किनभने 2,10,000 अमेरिकीको ज्यान लिइसकेको रोगबारे उनले देखाएका प्रदर्शन गैर जिम्मेवारपूर्ण देखिन्छन्। संवाददाता पिटर बोजको भनाइ। ब्रिटेनमा गरिएको एउटा अनुसन्धानमा बालबालिकालाई यौन दुर्व्यवहारबाट जोगाउन चर्च अफ इङ्ल्यान्ड विफल भएको उल्लेख गरिएको छ। इङ्ल्यान्ड तथा वेल्समा गरिएका स्वतन्त्र अनुसन्धानले चर्चले पीडितलाई भन्दा पीडकलाई सघाउ पुर्याएको देखाएको छ। चर्चले यस विषयमा माफी माग्दै आफूले पाठ सिक्नुपर्ने बताएको छ। यो बीबीसी नेपाली सेवा हो। भौतिकशास्त्रतर्फ यो वर्षको नोबेल पुरस्कार ब्ल्याक होल सम्बन्धी अध्ययन गरेका 3 जना प्राज्ञहरूलाई प्रदान गरिएको छ। ब्रिटेनका रोजर पेनरोज, अमेरिकाकी आन्द्रिया गेज तथा जर्मनीका राइनहार्ड गेन्जलले उक्त उपाधि बाँडेका छन्। स्टकहोम स्थित नोबेल समितिले उनीहरूले ब्रह्माण्डको गहिरो रहस्यबारे खोज गरेकोमा प्रशंसा गरेको छ। रोजर पेनरोजलाई कसरी ब्ल्याक होलहरू सापेक्षतावादको सामान्य सिद्धान्त अनुरूप हुन्छन् भनेर खोज गरेकोमा अनि गेज तथा गेन्जलले हाम्रो आकाशगङ्गाको केन्द्रमा अत्यन्त विशाल सघन ब्ल्याक होल रहेको पत्ता लगाएकोमा उपाधि दिइएको बताइएको छ। मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सङ्गठन ह्युमन राइट्स वाचका अनुसार मानसिक स्वास्थ्य समस्या भएका मानिसहरूलाई बाँधेर राख्ने चलन विश्वका 60 वटा देशमा छ। अफ्रिका, एसिया, युरोप, मध्यपूर्व तथा अमेरिकामा घरहरूमा, संस्थाहरूमा तथा परम्परागत उपचारात्मक केन्द्रहरूमा त्यसरी मानिसहरूलाई बाँधेर राख्ने गरिएको पाइएको उसले जनाएको छ। कुनै यकिन आँकडा उपलब्ध नभए पनि उसले लाखौँ मानिसहरू यो चलनबाट पीडित भएको हुन सक्ने जनाएको छ। उसले मानिसहरूलाई घर बाहिर खोरमा थुनिएको, फोहोर गोठमा बाँधिएको तथा रुखमा बाँधिएको अवस्थामा राख्ने गरिएको बताएको छ। उसले त्यस्ता चलनमाथि प्रतिबन्ध लगाउन आह्वान गरेको छ। र सिङ्गापुरले कोरोना भाइरस महामारीका बेला दम्पतिहरूलाई बच्चा जन्माउन प्रेरित गर्न भत्ता दिने भएको छ। महामारीले निम्त्याएको आर्थिक चिन्ताका कारण मानिसहरूले बच्चा जन्माउने योजना पछि धकेल्न थालेको प्रति सरकार चिन्तित भएको थियो। बेबी बोनस भनिएको उक्त प्रेरक भत्ता कति हुने भन्ने प्रश्न पारिएको छैन, तर साबिकमा बालबालिका भएका परिवारलाई दिँदै आएको नगदभन्दा यो थप हुनेछ। सिङ्गापुर विश्वकै सबैभन्दा कम जन्मदर भएको मध्येको एक देश हो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझ पखमा पुनः स्वागत छ।
23 दिन यता आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीलाई भेट्न आज पहिलोपटक एक वरिष्ठ सरकारी अधिकारी अनसन स्थल त्रिवी शिक्षण अस्पताल पुगेका छन्। मूलतः चिकित्सा शिक्षा क्षेत्रमा सुधारका माग राख्दै डाक्टर गोविन्द केसीले 1900 पटक सत्याग्रहमा बसेपछि उनको स्वास्थ्य अवस्था नाजुक हुँदै गएको बताइएको छ, जसकै कारण अनसन अन्त्य गर्ने माहौल बनाउन सरकारलाई दबाब दिने भन्दै टिचिङ अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका आवासीय चिकित्सकहरूले आजबाट आफूहरूले बहिरङ्ग सेवा नदिने बताएका छन्। नेपाल चिकित्सक सङ्घले समेत आइतबार सरकारलाई 72 घण्टे अल्टिमेटम दिँदै डाक्टर केसीसँग संवादका लागि वार्ता टोली गठन नगरे उसकै शब्दमा जस्तोसुकै कठोर कदम चाल्न सङ्घ बाध्य हुने जनाएको थियो। यसैबीच आज साँझ बसेको सत्ताधारी नेकपाको सचिवालय बैठकले डाक्टर केसीलाई अनसन फिर्ता लिन आग्रह गरेको छ। यसै विषयमा आज डाक्टर केसीलाई भेट्न काठमाडौँ महाराजगञ्ज स्थित टिचिङ अस्पताल पुगेका शिक्षा मन्त्रालयका सचिव गोपीनाथ मैनालीलाई केही बेर अघि हामीले सम्पर्क गरी डाक्टर केसीसँग के कुरा राख्नुभयो भनेर सोधेका थियौँ। हामी चाहिँ नेपाल सरकारको तर्फबाट डाक्टर केसीसँग चाहिँ दुईटा कुरा हामीले राख्यौँ। एउटा कुरा त यहाँले उठाउनु भएका 6वटा मागहरू, अधिकांश मागहरू पुरा भएको छन्। त्यो पुरा भएको र अरू पुरा हुने क्रममा भएका मागहरू पनि चाहिँ स्रोतहरूको व्यवस्थापन, लजिस्टिक व्यवस्थापन, पूर्वाधारको व्यवस्थापन भएर यिनीहरू हुँदैछन्। त्यस कारणले गर्दाखेरि चाहिँ हजुरको माग पुरा हुने क्रममा छ। यो विषम स्थितिमा चाहिँ हजुरले सत्याग्रह तोडिदिनुहोस् भने अहिलेको विषम परिस्थिति, तपाईँको स्वास्थ्य जोखिम पनि बढेर गएको छ र नेपाल सरकार को प्राथमिकता पनि बढी चाहिँ यो स्वास्थ्य उपचारतिर केन्द्रित भएको अवस्थामा चाहिँ तपाईँले चाहिँ अलिकति संवेदनशीलता पहिला पनि जनाउँदै आउनुभएको हो, अहिले पनि जनाउनुहुन्छ भनेर चाहिँ हामीले नेपाल सरकार तर्फबाट त्यो कुराहरू राख्यौँ। र डाक्टर केसीले चाहिँ के भन्नुभयो, के जवाब दिनुभयो? उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि चाहिँ यो औपचारिक वार्ता टोली गठन गरियो भनेदेखि चाहिँ वार्ता गर्न तयार छु भनेर हामीलाई धन्यवाद दिनुभयो। अनि अब यो औपचारिक वार्ता टोली जुन उहाँको प्रस्ताव रह्यो त्यसबारे तपाईँ फर्केपछि के अब मन्त्रीहरूसँग या अझ उच्च अधिकारीहरूसँग कुराकानी भयो? तपाईँको कहाँ कुरा राख्नुभयो तपाईँले? मैले यो राख्नुपर्ने ठाउँमा यो कुरा राखेको छु। मैले त्यहाँ भएको कुराहरू हामी 3 जना साथीहरू गएर चाहिँ आयौँ र आइसकेपछि मैले चाहिँ भएको डिटेल कुराहरू, थोरै कुराहरू गऱ्यौँ। हामीले 5-6 मिनट मात्रै हामीले कुरा गऱ्यौँ। 2-3 मिनट उहाँले बोल्नुभयो। उहाँको स्वास्थ्य पनि धेरै बोल्न सक्ने अवस्था छैन। त्यो भइसके पछाडि चाहिँ उहाँले भनेका कुराहरू हुबहु राखिसकेको छु। त्यही त अब यतिखेर अब सबैको चासो डाक्टर केसीको बिग्रदो स्वास्थ्यमाथि छ। सरकार चाहिँ यो यस्ता वार्ता टोली होस् या अन्य माग सम्बोधनका कुरामा स्पष्ट बनाइराख्न ढिलो गर्दाखेरि चाहिँ यो देखे नदेखे चाहिँ गरिरहेको छ भनेर आलोचना भइरहेको छ नि। होइन, यो विषय हामीले कन्सर्न जनायौँ। मैले यहाँभन्दा बढी यहाँलाई अरू कुराहरू भन्न सकिनँ। अब यसपटक पनि डाक्टर केसीका वास्तविक मुद्दा सम्बोधन गर्ने भन्दा पनि यो महामारी देखाएर अहिलेलाई पहिले जस्तै अल्झाउन, अहिलेलाई टार्ने जस्तो कुरा भइरहेको छ भन्छन् कतिपयले। त्यसो होइन, सरकार संवेदनशील छ। धेरै जसो मागहरू पुरा भइसकेको छ। अब वार्ता टोली चाहिँ कहिलेसम्म बन्छ होला? त्यो मैले भन्न सक्ने कुरा होइन। त्यो नेपाल सरकारले निर्णय गर्ने कुराहरू हो। अब त्यसको औचित्य, त्यसको प्रासङ्गिकता कुराहरू हुन सक्छ। उनी थिए शिक्षा मन्त्रालयका सचिव गोपीनाथ मैनाली। सोही भेटघाटमा उपस्थित डाक्टर केसी निकट चिकित्सक डाक्टर तोसीमा कार्कीसँग समेत हामीले कुराकानी गरेका छौँ। उनलाई हामीले तपाईँहरू सामान्य अवस्थामै समेत आफ्नो सेवा रोक्दा विगतमा आलोचित हुनुहुन्थ्यो, यस्तो महामारीका बेला समेत किन त्यही बाटो रोजेको भनेर सोधेका थियौँ। 20औं दिनदेखि आवश्यक चिकित्सकहरूले कालो पट्टी लगाएर सरकारलाई खबरदारी गरिरहेका थिए। तत्काल डाक्टर गोविन्द केसीको हाम्रो माग चाहिँ तत्काल पुरा गरियोस् भनेर। तर कालो पट्टी लगाएर शान्तिपूर्ण धर्ना गर्दाखेरि 80 दिन अगाडिदेखि उहाँको स्वास्थ्य अवस्था अझै जटिल तरिकाले बिग्रियो। उहाँ कमजोर हुनुभएको छ। अक्सिजन सपोर्टमा निरन्तर राख्नु परेको छ। उहाँलाई चक्कर लाग्ने, उहाँको छाती दुख्ने, सास फेर्न गाह्रो हुने, मांसपेशीहरू बाँधिने, ऐठन हुने जस्तो समस्याहरू देखिएको छ। अत्यावश्यक तत्त्वहरू घट्दै गएको छ र मुटुको चाल चाहिँ तलमाथि हुने र कुनै पनि बेलामा चाल बन्द हुन सक्ने सम्भावना यतिसम्मको क्रिटिकल अवस्था आइसकेको र डाक्टर गोविन्द केसी जस्तो व्यक्तिको चाहिँ आज 23औं दिनसम्म आइपुग्दा पनि सरकार तर्फबाट कुनै पनि पहल नभएको, वार्ता नभएको र कुरा अगाडि नबढेको कारणले उहाँको जीवन रक्षाको माग गर्दै छोडेर अगाडि आउनुपर्ने अवस्था आएको। तर कतिपयले के भन्छन् भने तपाईँहरूले त यसरी यो कठोर कदम चाल्नुभन्दा पनि सरकारलाई एकातर्फ अर्कोतर्फ डाक्टर केसीलाई मध्यस्थता गरेर यो समस्या समाधानतर्फ पहल कदमी लिनुपर्ने थियो भन्छन् नि। डाक्टर गोविन्द केसी
केसीलाई कहिले पनि उहाँका सहयोगीहरू, उहाँका विद्यार्थीहरू, उहाँका सहकर्मीहरू जस कहिले पनि उहाँलाई चाहिँ असन गरिदिनु, तपाईँ सत्याग्रह गर्नुहोस् भनेर हामीले कहिले पनि उहाँलाई असन बस्ने, उहाँको जीवन नै जोखिममा पार्ने त हामीले कहिले पनि सल्लाह दिने अथवा आग्रह गर्ने गरेका छैनौँ। तर उहाँ आफ्नो इच्छाले, स्वेच्छाले, स्वतस्फूर्त रूपमा आम जनतामा चाहिँ स्वास्थ्य शिक्षाको पहुँच हुनु पर्यो भन्ने खालका मागहरू राखेर उहाँ स्वतस्फूर्त रूपमा बसिरहनुहुन्छ र हामीले पटक पटक उहाँलाई आग्रह पनि गरिरहेका छौँ, सर हजुर यसरी आफ्नो ज्यानलाई जोखिममा नराख्नुहोस्, यो मुद्दा हामी सबै मिलेर लड्छौँ, हामी लड्छौँ भन्दाखेरि उहाँ आफ्नो सत्याग्रह त्यसमा अडिग नै रहनुहुन्छ। त्यसमा कमजोरी तपाईँ हामी सबैको होला। हामीले उहाँले राख्नुभएका मागहरू सधैँ डाक्टर गोविन्द केसीका माग मात्र सोच्यौँ, हामीले हाम्रो माग सोचेनौँ। सरकारले गरेका प्रतिबद्धताहरू हामीले निरन्तर फलो गरिरहने र त्यसमा के कति काम भयो त होइन त्यसको अपडेटहरू लिइरहने, फलो गरिरहने हो भने सायद उहाँले यसरी अनसन पटक पटक बसिराख्नु पर्ने अवस्था हुँदैन। अब तपाईँ आजको बैठकमा पनि हुनुहुन्थ्यो, अब सरकारी प्रतिनिधिसँग चाहिँ उहाँले चाहिँ अब जुन सरकारी वार्ता टोली आयो भने वार्ता गर्छु भन्नुभएको रहेछ। र यो प्रतिकूल अवस्थामा चाहिँ अहिले हाललाई अनसन तोडिदिनुहोस्, प्रक्रियामा छन् कतिपय उहाँका पहिला भएका सम्झौताहरू भनेर अब शिक्षा सचिवले भनेको अवस्थामा चाहिँ डाक्टर केसीको मुड चाहिँ के पाउनुहुन्छ? सरकार पक्षबाट केही दिन अगाडि नै आइसकेको सन्देश हो, तर मेरो अनसन जारी नै रहन्छ। यदि आउनुहुन्छ भने स्पष्ट रूपमा वार्ता टोली गठन गरेर स्पष्ट म्यान्डेट लिएर आउनुहोस्, त्यसपछि हाम्रो साथीहरूसँग कुरा गरेर अरू कुरा अगाडि बढ्छौँ, होइन भने मेरो अनसन चाहिँ जारी छ भन्नुभयो। यो जुन अहिले कोभिड महामारी भइरहेको छ नि, हामीले त अझै पनि यो हाम्रो स्वास्थ्य निकायहरू, स्वास्थ्य संस्थाहरू, हाम्रो स्वास्थ्य सेवाहरू कतिको गुणस्तर छन् त भन्ने कुरा छताछुल्ल भएको छ, एक हिसाबले स्पष्ट भएर हामी सामु आएको छ। उनी थिइन् अनसनरत डाक्टर गोविन्द केसी निकट एक चिकित्सक डाक्टर तोसीमा कार्की। अर्को विषय, प्रदेश नम्बर 5 को स्थायी राजधानी रापती उपत्यका देउखुरीलाई बनाउने र उक्त प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्ताव त्यहाँको प्रदेशसभाले 2/3 बहुमतसहित अनुमोदन गरेको छ। कुल 87 प्रदेश सांसदमध्ये राजधानी सम्बन्धी प्रस्तावको पक्षमा 69 मत परेको थियो भने प्रदेश नामाकरणको पक्षमा चाहिँ 79 मत परेको थियो। 4 जना सांसद भने उपस्थित थिएनन्। बुटवलबाट माधव नेपालले पठाएको रिपोर्ट सुनौ। देउखुरी उपत्यकालाई राजधानी तोक्ने विषयमा सत्तारूढ दलका कतिपय सांसदहरूले नै तीव्र असन्तुष्टि जनाउँदै आए पनि आजको मतदानमा भने असन्तुष्टि व्यक्त गर्दै आएका सांसदहरूले पनि सरकारकै प्रस्तावमा समर्थन जनाए। प्रस्ताव पास हुनका लागि 2/3 मत आवश्यक पर्ने संवैधानिक व्यवस्था अनुसार कुल 58 मत आवश्यक परे पनि राजधानीको पक्षमा 69 मत आएको थियो। त्यसमा राप्तीपारीका नेपाली कांग्रेसका सांसदहरूले पनि समर्थन जनाएका थिए। राजधानी पारित भएको घोषणा गर्दै सभामुख पूर्णबहादुर घरती प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट प्रदेशको राजधानी निर्धारण हुने संवैधानिक व्यवस्था अनुसार दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई तोकियोस् भन्ने प्रस्ताव संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ। अहिले रहेको बुटवलमै स्थायी राजधानी तोक्नुपर्ने भन्दै साबिकको लुम्बिनी अञ्चलका सत्तारूढ दलका 1 दर्जन बढी सांसदहरूले माग गर्दै आए पनि आजको मतदानमा भने उनीहरूले पार्टी निर्देशनको अवज्ञा गर्न सकेनन्। प्रदेशको नाम लुम्बिनी राख्ने भन्ने बारेमा भने खासै विवाद थिएन। त्यसैले सत्तापक्ष तथा प्रमुख प्रतिपक्षका सांसदहरूमा नामलाई लिएर कुनै विभाजन देखिएन। नाम पारित भएको घोषणा गर्दै फेरि सभामुख पूर्णबहादुर घरती नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 79 मत परेकोले प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमत भएको हुँदा शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ। सरकारले नाम र राजधानीको प्रस्ताव अकस्मात ल्याएपछि त्यसको प्रक्रियालाई लिएर प्रदेश सभामा हिजो होहल्ला, कुर्ची तोडफोड र अपशब्दहरू प्रयोग भए पनि आज भने वातावरण शान्तिपूर्ण नै देखियो। संसदमा मुख्यमन्त्री शंकर पोखरेल र विपक्षी दलका नेता वीरेन्द्र कनौडियाले अब यस्तो अवस्था नदोहोर्याउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। आज तोकिएको राजधानी अर्घाखाँचीको सीमामा पर्ने दाङको सहर उन्मुख क्षेत्र हो। राजधानीका लागि दाङ जिल्लाको राप्ती र गढवा गाउँपालिका तथा अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका क्षेत्रको राप्ती नदी किनारको मैदानी
भाग देउखुरी उपत्यकालाई समेटिएको भनिए पनि अहिले त्यहाँ कुनै संरचना भने छैनन्। मुख्यमन्त्री शंकर पोखरेलले त्यहाँको गुरु योजना 1 वर्षभित्र बनाउने र अर्को वर्षदेखि निर्माणको काम सुरु गर्ने बताएका छन्। माधव नेपाल, BBC बुटवल। आजसम्म नेपालमा पुष्टि भएका संक्रमितको संख्या 90,800 नागेसँगै नेपालले संक्रमितको कुल संख्यामा चीनलाई उछिन्दै अति प्रभावित देशको सूचीमा 44औं स्थानमा पुगेको छ। विश्वव्यापी रूपमा कोरोना भाइरसको तथ्याङ्क राख्ने गरेको जोन्स हपकिन्स युनिभर्सिटीको विवरण अनुसार मंगलबार अपराह्नसम्म संक्रमितको कुल संख्या 90,652 सहित चीन 1 स्थान तल ओर्लिएको छ। नेपालमा विगत 24 घण्टामा 9 जनाको कोभिड-19सँग सम्बन्धित कारणले मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरणले देखाउँछ। सुनौ थप विवरण। भदौ 24 गतेदेखि नेपालमा दैनिक जसो 1000 भन्दा बढी संक्रमित फेला परिरहेका छन्। तर शुक्रबार यता 2000 माथि रहेको संक्रमितको संख्या भने आज केही घटेको छ। आज देशभर 1551 जना नयाँ संक्रमित थपिँदा 1000 जना भन्दा केही बढी काठमाडौँ उपत्यकाका थिए। यसले देशभर निम्त्याउन सक्ने जोखिमबारे मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, हाल कोरोना संक्रमण दर उच्च भएका काठमाडौँ उपत्यका र अन्य ठुला सहरहरूबाट दशैं मनाउन जाने क्रममा हामीले आफूसँगै गाउँ कोरोना कोसेली लिएर जाने सम्भावना पनि त्यतिकै हुन्छ। ठुलो पारिवारिक जमघट गर्दा कोरोना संक्रमण भएमा वा आफ्नो कारण अरूलाई सरेमा जिन्दगीभरि यसको पछुतो हामी सबैलाई हुन्छ। त्यसैले यी सबै भौतिक र क्षणिक रमाइलोका लागि आफ्नो र परिवारको स्वास्थ्यसँग खेलबाड नगरौँ। स्वास्थ्य रहनु नै सबैभन्दा ठुलो आशीर्वाद हो। अहिले नेपालभरि 22,700 जना भन्दा बढीमा सक्रिय संक्रमण छ। तीमध्ये झण्डै 13,600 जना घरमै र झण्डै 9,100 जना संस्थागत आइसोलेसनमा छन्। गम्भीर लक्षण भएका 243 संक्रमित सघन उपचारमा र 40 जना भेन्टिलेटरको सहायतामा रहेको मन्त्रालयले जनाएको छ। संक्रमणका गम्भीर लक्षण देखिने व्यक्तिको संख्या पनि बढिरहेको अवस्थामा उनीहरूलाई अस्पतालमा शय्या उपलब्ध गराउन गाह्रो हुँदै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूले स्वीकारेका छन्। अहिले नेपालका 7वटा जिल्लामा संक्रमितको संख्या उच्च पाइएको छ। पुनः प्रवक्ता डाक्टर गौतम, 500 भन्दा बढी सक्रिय संक्रमित संख्या रहेको जिल्लाहरू मोरङ, सुनसरी, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार असोज पहिलो सातासम्ममा नेपालमा 930वटा भेन्टिलेटर छन् भने आइसियु शय्याको संख्या 2600को हाराहारीमा छ। अब पालो श्रोतापत्रको। प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र सञ्जय ढकाल। नेपालमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिएको छ। अहिले गम्भीर लक्षण भएका संक्रमितहरूलाई राख्न आइसियुमा शय्या र भेन्टिलेटरको अभाव हुन थालेको खबर सार्वजनिक भएका छन्। यो स्थितिमा सुधार गर्न कसले के गर्नु पर्ला, कृपया आफ्नो धारणा राख्नुहोस् भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले गरेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। लाक्पा ग्यालु शेर्पा लेख्छन्, निजी स्वास्थ्य संस्था तथा अस्पतालसँग स्वास्थ्य र सुरक्षाका आकस्मिक समन्वय गरेर सुविधा थप्नुपर्छ। गम्भीर लक्षण नभएका बिरामीलाई आइसोलेसन केन्द्र वा घरमा पठाउनुपर्छ। मनोज कुमार भन्छन्, सरकारले आइसियु र भेन्टिलेटरको व्यवस्था तत्काल गर्नुपर्छ। अस्पतालमा हुने गरेका राजनीतिक हस्तक्षेप बन्द गरियोस् र जनतालाई स्वास्थ्य सेवाको सुविधाबाट वञ्चित नगरियोस्। विष्णु लामिछानेको भनाइ छ, यो परिस्थितिमा अब आफै सतर्कता अपनाउने, भौतिक दूरी लगायत स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउनुको कुनै विकल्प छैन। तसर्थ आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। शम्भु गौतम भन्छन्, गरी खाने वर्गलाई के को कोरोना, खाना नपाएर छटपटाएर बस्नुपर्ने अवस्थामा हजारौं तिरेर किन गर्ने परीक्षण। आइसियु भेन्टिलेटर सबै हुने खाने धनी वर्गलाई हो। एउटा गरिबलाई कोरोना पोजिटिभ भए अस्पतालमा भर्नासम्म गर्न मान्दैनन्। धनी पैसावालाहरू हेलिकप्टर चार्टर गरेर इन्डिया, चाइना, दुनियाँभरबाट औषधि जुटाएर उपचार गर्छन्। यो कोरोना केवल गरिबलाई सिद्ध्याउने खेल हो। आइसियु भेन्टिलेटर गरिब गाउँ बस्ती कुना कन्तरामा बस्नेको लागि होइन। रमेश रावतको सुझाव यस्तो छ, काम नपरी बाहिर नजाने, मास्क अनिवार्य लगाउने, शारीरिक दूरी कायम राख्ने, अनावश्यक भिडभाड नगर्ने, साबुन पानीले बेला बेला हात धुने, कोरोना भाइरसको लक्षण देखिए चिकित्सकको सल्लाह लिने, घरायसी उपचार पद्धति अवलम्बन गर्ने। पार्थ गुरु भन्छन्, अहिले स्वास्थ्य क्षेत्रमा भइरहेको भ्रष्टाचारलाई तुरन्त रोकेर त्यो भ्रष्टाचार गर्दा खर्च भएको पैसालाई भेन्टिलेटर र आइसियुमा खर्च गर्नुपर्छ अनि नेपाली जनतालाई अकालको मृत्युबाट जोगाउनुपर्छ। अब आजका केही देश बाहिरका खबर। सुरुमा लागौं अमेरिका।
जहाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू कोभिड-19 संक्रमणको उपचारमै रहेका बेला उक्त रोगको गम्भीरतालाई पुनः कम आँक्न खोजेका छन्। उनले गलत बोल्दै धेरै स्थानमा कोभिड सामान्य फ्लूभन्दा कम घातक हुने गरेको भनेका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सञ्जय ढकालबाट। रोग निको नभइकनै अस्पतालबाट नाटकीय रूपमा व्हाइट हाउस फर्किएका ट्रम्पले मानिसहरूले कोरोना भाइरससँगै जिउन सिक्नुपर्ने बताएका छन्। ट्रम्पले एक भिडियो सन्देश जारी गर्दै मानिसहरूलाई कोभिडबाट नतर्सन पनि भनेका छन्। अस्पतालबाट फर्किएर व्हाइट हाउसको बारदलीमा उक्लँदा स्वाँ गरेका ट्रम्पले त्यसपछि मास्क फुकालेका थिए। बीबीसीका एकजना संवाददाताले उनको सो कदमले दिने सन्देशका कारण कैयन अमेरिकी रिसाएको उल्लेख गरेका छन्। 2,10,000 अमेरिकीको ज्यान लिइसकेको रोगबारे उनले देखाएका प्रदर्शन गैर जिम्मेवारपूर्ण रहेको कतिपयले ठानेका छन्। यसबीच आगामी महिना हुने राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पका प्रतिद्वन्दी जो बाइडनले कोभिड-19 का निम्ति उपचाररत रहेका बेला अस्पताल छाडेर ट्रम्पले गलत सन्देश दिएको आरोप लगाएका छन्। मास्क तथा भौतिक दूरीको महत्त्व छैन भन्नेहरूलाई कोरोना भाइरस संक्रमण भए उनीहरू नै जिम्मेवार हुने बाइडनले बताए। ट्रम्पले आफू अब सायद कोरोना भाइरस प्रतिरोधी भएको पनि बताएका थिए। तर विश्व स्वास्थ्य संगठनले कोभिड-19बाट निको भएका मानिसहरू दोस्रो पटक पनि संक्रमित हुनबाट जोगिन्छन् कि जोगिँदैनन् भन्ने बारे केही भन्न अहिले हतार हुने भनेको छ। त्यस्तो प्रतिरोध कतिसम्म रहन्छ भन्ने पनि निर्क्योल भएको छैन। राष्ट्रपतिको मेडिकल टोलीले उनी पूर्ण निको नभइसकेको बताएको छ। सञ्जय ढकाल। सिङ्गापुरले कोरोना भाइरस महामारीका बेला दम्पतिहरूलाई बच्चा जन्माउन प्रेरित गर्न पैसा दिने भएको छ। महामारीले निम्त्याएको आर्थिक चिन्ताका कारण मानिसहरूले बच्चा जन्माउने योजना पछि धकल्न थालेको प्रति सरकार चिन्तित भएको थियो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट विनिता दाहालबाट। बेबी बोनस भनिएको उक्त प्रेरक भत्ता कति हुने भन्ने प्रश्न पारिएको छैन। तर साविकमा बालबालिका भएका परिवारलाई दिइँदै आएको नगद भन्दा यो थप हुनेछ। सिङ्गापुर विश्वकै सबैभन्दा कम जन्मदर भएको मध्येको एक देश हो। त्यहाँ प्रति महिलाले औसतमा 1.1 बच्चा जन्माउने दर छ। कोरोना भाइरस महामारीलाई लिएर गरिएको लकडाउनका बेला फिलिपिन्स र इन्डोनेसिया जस्ता छिमेकी देशमा गर्भवती हुनेहरूको संख्यामा व्यापक वृद्धि हुन सक्ने बताइँदै गर्दा सिङ्गापुरमा त्यसको विपरीत अवस्था देखिएको छ। कोभिड-19 का कारण बच्चा पाउन चाहने कतिपय अभिभावकले त्यो योजनालाई स्थगित गर्न चाहेको प्रतिक्रिया पाएको सिङ्गापुरका उप प्रधानमन्त्री हेङ सुई किटले सोमबार भने। महामारीका बेला बच्चा पाउन चाहने अभिभावकलाई कति र कसरी रकम उपलब्ध गराउने विषयमा पछि जानकारी गराइने उनले बताए। सिङ्गापुर सरकारले हाल बेबी बोनस सिस्टम अन्तर्गत योग्य अभिभावकलाई 10,000 अमेरिकी डलरसम्म उपलब्ध गराउँदै आएको छ। धेरै एसियाली मुलुकले जन्मदरमा यस्तै समस्याको सामना गर्दै आएका छन् र कोरोना भाइरस महामारीका बेला यो समस्या झन दयनीय हुन सक्ने बताइन्छ। यसै वर्षको आरम्भतिर चीनमा जन्मदर 70 वर्ष अघि चिनिया जनगणतन्त्र स्थापना भए यताकै सबैभन्दा न्यून बिन्दुमा झरेको थियो। निकै आलोचित एक सन्तान नीतिमा खुकुलोपन ल्याइए पनि त्यस्तो समस्या देखिएको हो। तर सिङ्गापुरका केही छिमेकी देशमा उल्टो खालको समस्या देखिएको छ। संयुक्त राष्ट्र संघीय जनसङ्ख्या कोषका अनुसार फिलिपिन्समा यदि महामारी नियन्त्रणका लागि हिँडडुलमा प्रतिबन्धहरू यो वर्षको अन्त्यसम्म कायम रहे 5 लाखदेखि 25 लाखसम्म अनिश्चित गर्व रहनेछ। उक्त संख्या आफैमा एउटा महामारी भएको फिलिपिन्स स्थित राष्ट्रसङ्घीय निकायका प्रवक्ता एमी सान्तोसले गत महिना भनेका थिए। दक्षिण पूर्वी एसियाली मुलुक मध्ये फिलिपिन्सको जनसङ्ख्या दोस्रो ठूलो अर्थात् 10 करोड 84 लाख छ। फिलिपिन्स यो क्षेत्रकै कोरोना भाइरसबाट सबैभन्दा नराम्ररी प्रभावित हुने मुलुकमा पर्छ। त्यहाँ हालसम्म 3,07,000 जना व्यक्ति कोरोना भाइरसबाट संक्रमित भएका छन्। विनिता दाहाल। तपाईँ नेपालका 400 भन्दा धेरै एफएम स्टेशनबाट हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ। रेडियो कार्यक्रमका अलावा हाम्रा डिजिटल सामग्रीका लागि bbcnepai.com मा समेत जान सक्नुहुनेछ। आज मङ्गलबार। अब सुनौ साप्ताहिक विकल्पको बाटो। सुरुको अवस्थामा हामीले खाद्यान्नबाट सुरु गरेको कार्यक्रम हो। पछि मास टेस्टिङ गरौँ भन्ने सोचका साथ पिसिआर ल्याबको मेसिनहरूको व्यवस्थापन गरेछौँ। हामीले यो पवित्र कार्यमा चाहिँ योगदान गर्नुपर्छ भन्ने यो उब्जियो। अब हामी चाहिँ कस्तो छ भने सर्वसाधारणको प्रत्येकको पिसिआर टेस्ट हुनुपर्छ र यसले चाहिँ त्यो कार्य चाहिँ गर्छ होला जस्तो मलाई लागेको छ। देशैभर कोरोना भाइरसको संक्रमण बढिरहेको अवस्थामा झापाका केही सर्वसाधारणहरूले पिसिआर प्रयोगशालाका लागि आवश्यक उपकरण खरिद गरिदिएका छन्।
बन्दाबन्दीका बेला खानपानको व्यवस्था नभएकाहरूका लागि खानेकुराको व्यवस्था गर्न स्थापित एकका लागि एक अभियान PCR उपकरण खरिद गर्ने अभियानमा रूपान्तरण भयो। अहिले उक्त प्रयोगशालाबाट धमाधम परीक्षणको काम भइरहेको छ। सीमित धन तर ठूलो मन भएकाहरूको अभियानको चर्चा गर्दैछन् हाम्रा झापा संवाददाता उमाकान्त खनाल। जब झापाको कचनकबल गाउँपालिकामा एकैपटक धेरैजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भयो, मान्छे आत्तिए अनि अभियानमा लागेकाहरूलाई लाग्यो अब PCR परीक्षण प्रयोगशाला स्थापना गर्नुपर्छ। अभियानका संयोजक महेन्द्र कुमार गिरी। सुरुको अवस्थामा हामीले खाद्यान्नबाट सुरु गरेको कार्यक्रम हो। पछि मास टेस्टिङ गरौँ भन्ने सोचका साथ यो चाहिँ PCR ल्याबको एउटा सोच आएर अहिले हामीले चाहिँ यो PCR ल्याबको मेसिनहरूको व्यवस्थापन गरेछौँ। प्रयोगशाला स्थापना गर्न निकै ठूलो रकम चाहिने अवस्था थियो। सीमित धन र ठूलो मन भएकाहरूले सहयोग गरे प्रयोगशाला स्थापना गर्न। बिर्तामोड झापाकी स्वरूप भुर्तेल खनाल। हामीले यो पवित्र कार्यमा चाहिँ योगदान गर्नुपर्छ भन्ने यो उब्जियो। अब हामी चाहिँ कस्तो छ भने सर्वसाधारणको प्रत्येकको PCR टेस्ट हुनुपर्छ र यसले चाहिँ त्यो कार्य चाहिँ गर्छ होला जस्तो मलाई लागेको छ। मेची प्रादेशिक अस्पतालमा स्थापना भएको PCR प्रयोगशाला बन्द भएको बेला पनि उक्त प्रयोगशालाले परीक्षणको काम धानिरहेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुर। यो PCR ल्याब स्थापना भएपछि एउटा एकदम धेरै ठुलो नै योगदान गरेको छ। यो ल्याब सुरु गर्दाखेरि मलाई धेरै खुसी लागेको छ। समुदायले PCR प्रयोगशालामा चाहिने उपकरण किनिदिए। प्रयोगशाला कन्काई नगरपालिका 4 को कोटी होममा रहेको समर्पण भवनमा राखियो। मेची प्रादेशिक अस्पताल मातहत रहने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रयोगशाला सञ्चालनका लागि अनुमति दिएपछि कन्काई नगरपालिकाले कर्मचारीको व्यवस्थापनको जिम्मा लिएको छ। सबैको सहयोग भए अहिले एक दिनमा करिब 400 नमुना परीक्षण गर्ने उक्त प्रयोगशालाको क्षमतालाई अझ विकास गर्न सकिने नगरपालिकाका प्रमुख राजेन्द्र पोखरेल बताउँछन्। यसको सोच भनेको भोलि चाहिँ मतलब दैनिक 1000सम्म पनि परीक्षण गर्न सक्ने, यदि सबै कुराहरू हामीले चाहिँ तयार गर्यौं भने गर्न सक्ने चाहिँ क्षमताको यसलाई बनाउने भन्ने कुराहरू साथीहरूको चाहिँ मतलब सहयोग गरेर बनाउने सोच छ। उपकरणमा चाहिने सामान अभाव हुँदा धेरै प्रयोगशालामा काम बन्द हुने गरेका छन्। तर कोटीहोमको प्रयोगशालामा राखिएको उपकरणका लागि चाहिने सामानको अभाव बेहोर्नु नपर्ने अभियानका संयोजक गिरी बताउँछन्। अमेरिकामा निर्मित गरेको यो जुन मेसिन हो, खास गरेर यसमा चाहिँ त्यो खालको समस्या पर्दैन। यो ओपन हो, जुनसुकै रिएजेन्टहरू पनि लाग्छ। उक्त प्रयोगशाला स्थापना भएर सञ्चालन हुन थालेपछि कोरोना भाइरस संक्रमण नियन्त्रणमा लडिरहेका स्थानीय सरकारहरूलाई पनि उत्साह थपिदिएको छ। झापाको कमल गाउँपालिकाकी अध्यक्ष मेनुका काफले। परीक्षणमा चाहिँ हामीलाई सहज हुन्छ, छिटो आउँछ। क्वारेन्टाइनमा पनि धेरै समयसम्म जनताहरू बस्नु पर्दैन। उहाँहरूको नेगेटिभ आइसकेपछि हामी होम क्वारेन्टाइनमा पठाइदिन्छौँ। समुदायले यत्रो काम गरिदिनु निकै महत्त्वपूर्ण भएको बताउँछिन् गौरादह नगरपालिकाकी उपप्रमुख गीता भेटवाल। यो परीक्षणले सबैतिर सबै पालिकाहरूलाई अब सपोर्ट गर्छ भन्ने विश्वास मैले लिएकी छु। प्रयोगशाला निर्माण अभियानका सह संयोजक विनोद बस्नेत भन्छन् सहयोगीहरू सबै धन्यवादका पात्र हुन्। देश विदेशमा रहेको नेपाली सबैले सहयोग गरेका छन्। त्योभन्दा पनि ठुलो कुरा भनेको अन्तर्राष्ट्रिय झापाली समाज, सहकारी सङ्घ झापा, इन्डिभिजुअली पनि लगभग 1300 व्यक्तिहरू हामीसँग गाँसिएका छन्। 120 वटा सङ्घ संस्था आबद्ध छन्। यो अभियानले जम्मा यस्तो विपदको बेलामा झापालीहरूलाई एक ठाउँमा उभाउने काम गरेको छ। खास गरी पूर्वी पहाडी जिल्लाहरूमा PCR परीक्षण प्रयोगशाला छैनन्। प्रदेश नम्बर 1 का विराटनगरमा 2 वटा, धरानमा 1 अनि झापामा 2 वटा PCR प्रयोगशाला छन्। अब अन्त्यमा आजका मुख्य समाचार संक्षेपमा। किर्गिस्तानका राष्ट्रपति सुरनबाई जिन्बेकोभले गैराती भएका हिंसात्मक प्रदर्शनका बेला प्रदर्शनकारीहरू संसदमा पनि प्रवेश गरेपछि आफू सत्ता छाड्न तयार भएको संकेत गरेका छन्। अमेरिकामा राष्ट्रपति ट्रम्पले कोभिड-19 को गम्भीरतालाई फेरि कम आँकेर टिप्पणी गरेका छन्। महामारीका कारण आइलागेको आर्थिक विपत्ति अन्त्य नभइसकेको भन्दै अन्तर्राष्ट्रिय मुद्रा कोषले सरकारहरूलाई तिनका अर्थतन्त्रलाई सघाउ पुग्ने कदम चाल्नबाट हतारमा नहट्न भनेको छ। ब्रिटेनमा गरिएको एउटा अनुसन्धानमा बालबालिकालाई यौन दुर्व्यवहारबाट जोगाउन चर्च अफ इङ्ल्यान्ड विफल भएको उल्लेख गरिएको छ। भौतिक शास्त्रतर्फ यो वर्षको नोबेल पुरस्कार ब्ल्याक होल सम्बन्धी अध्ययन गरेका 3 जना प्राज्ञहरूलाई प्रदान गरिएको छ। मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संगठन ह्युमन राइट्स वाचका अनुसार मानसिक स्वास्थ्य समस्या भएका मानिसहरूलाई बाँधेर राख्ने चलन विश्वका 60 देशमा रहेको छ र सिङ्गापुरले कोरोना भाइरस महामारीका बेला दम्पतिहरूलाई बच्चा जन्माउन प्रेरित गर्न भत्ता दिने भएको छ। हवस् त
यसका साथै BBC नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।